नमस्कार। यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा। म प्रभा थापा। प्रारम्भमा मूल खबर। नेपालमा कोरोना संक्रमितको संख्या 1 लाख नजिक। पछिल्लो 24 घण्टामा 4364 जनालाई संक्रमण। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण दर उच्च। आज एकै दिन 2540 संक्रमित थपिए। कोरोना उपचारका लागि आईसीयू र भेन्टिलेटर अभाव नभएको स्वास्थ्य मन्त्रालयको प्रष्टोक्ति। चाडबाडमा विशेष सतर्कता अपनाउन आग्रह। साल ट्रेडिङले भित्र्याएको 95,000 बोरा मल कामै नलाग्ने अवस्थामा जाँचपास समेत नभएपछि सिसिया सुक्खा बन्दरगाहमै थन्की। क्लिन फिटले मात्र नेपाली विज्ञापन बजार विस्तार हुने सञ्चार उद्यमीहरूको निष्कर्ष। कुनै पनि बहानामा समय थप नगर्न चेतावनी। सप्तरीमा बलात्कारको घटनालाई कोटपिट भन्दै मिलापत्र गराइयो। पीडित परिवारलाई 3 लाख दिएर प्रहरी र नेताले नै लुकाए घटना। र यस वर्षको साहित्यतर्फको नोबेल पुरस्कार घोषणा। अमेरिकी साहित्यकार लुइजी ग्लुकलाई प्रदान गर्ने निर्णय। नेपालमा कोरोना संक्रमितको संख्या घटिरहेको छैन भने दिनानुदिन कोरोना संक्रमितको संख्या थपिँदैछ र आज पनि 4000 भन्दा बढीमा संक्रमण पुष्टि भएको छ। यसै कारणले पनि आईसीयू र भेन्टिलेटर अभाव भएको छ कि भन्ने एउटा खबरहरू बाहिरिएको क्रममा भने कोरोना उपचारका लागि आईसीयू र भेन्टिलेटर अभाव नभएको भनेर स्वास्थ्य मन्त्रालयले प्रश्न पारेको छ। हो प्रभा, जसरी मन्त्रालयले यो जानकारी दिइरहँदाखेरि नजिकै गरेको बडा दशैं जुन नौरथामा मन्दिरहरूमा विशेष मेला लाग्ने गर्दछ। मन्दिरमा नित्य पूजा मात्र गर्न र सँगसँगै दशैंमा खेलिने पिङ लगायतका अन्य समूहगत जुन खेलहरू छ त्यसलाई पनि नगर्नको लागि मन्त्रालयले आग्रह गरेको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा पछिल्लो 24 घण्टामा एकै दिन 4364 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो एकै दिन नेपालमा संक्रमण पुष्टि भएको अहिलेसम्मकै उच्च संख्या हो। पछिल्लो 24 घण्टामा 18,473 पीसीआर नमुना परीक्षण गर्दा 2,803 पुरुष र 1,581 जना महिलामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमित हुनेको संख्या 98,617 पुगेको छ। बुधबार नेपालमा 3,439 संक्रमित देखिएका थिए। काठमाडौँ उपत्यकामा मात्रै एकै दिन 2,540 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये काठमाडौँका 2,085, ललितपुरका 320 र भक्तपुरका 135 जना रहेका छन्। त्यस्तै काभ्रेमा 29, धादिङमा 71, चितवनमा 69, मकवानपुरमा 105, नवलपरासीमा 49, अर्घाखाँचीमा 27 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै दाङमा 55, बाँकेमा 57, रूपन्देहीमा 149, सुर्खेतमा 106, कैलालीमा 75 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएका मध्ये 26,684 जना आइसोलेसनमा रहेका छन्। तीमध्ये होम आइसोलेसनमा 14,967 जना र संस्थागत आइसोलेसनमा 11,717 जना रहेका छन्। संक्रमित मध्ये 235 जना सघन उपचार कक्षमा र 42 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। एकै दिन 2,675 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुने संक्रमितको संख्या 71,343 पुगेको छ। संक्रमण मुक्त हुनेको संख्या 72.3% रहेको छ। कोरोना संक्रमण पहिचानका लागि हालसम्म नेपालमा 11,31,958 पीसीआर नमुना परीक्षण गरिएको छ। अहिले देशभर क्वारेन्टिनमा 4,460 जना रहेका छन्। 4 महिला र 8 जना पुरुष गरी थप 12 जनाको मृत्यु भएको छ। चितवनमा 3, काठमाडौँमा 2, सुनसरी, धनुषा र कास्कीमा 1-1 जना पुरुषको मृत्यु भएको हो। काठमाडौँ, ललितपुर, भक्तपुर र सुर्खेतमा 1-1 जना महिलाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 590 पुगेको छ।
सरकारले उपत्यकामा सघन उपचार कक्ष, आइसियु र भेन्टिलेटर शैय्या अभाव नरहेको जनाएको छ। बिरामी र चिकित्सकहरूले उपत्यकामा शैय्या अभाव रहेको बताइरहेको समयमा स्वास्थ्य मन्त्रालयले भने त्यस्तो स्थिति नरहेको स्पष्ट पारेको हो। नियमित पत्रकार सम्मेलनका क्रममा प्रवक्ता डाक्टर जागेश्वर गौतमले बिहिबारसम्म 49 आइसियु र 49 भेन्टिलेटर शैय्या उपत्यकामा खाली रहेको बताएका हुन्। काठमाडौँ भ्यालीमा चाहिँ आइसियुको बेड 181 उपलब्ध भएकोमा आज बिहान 11 बजेसम्मको एचएमआइएस को रिपोर्टमा 82वटा बेड अकुपाई भएको छ। यो भनेको 45.3% हो। भेन्टिलेटर 76वटा उपलब्ध भएकोमा 27वटा चाहिँ भेन्टिलेटर युज भएको एचएमआइएसको आज 11 बजे बिहानसम्मको रिपोर्टबाट र यसमा 35.5% अकुपाई भएको देखिएको छ। मन्त्रालयका अनुसार उपत्यकामा रहेका 181 आइसियु शैय्यामध्ये बिहिबारसम्म 82 जना बिरामी भर्ना भएका छन्। यस्तै 76 भेन्टिलेटरमा 27 जना बिरामी छन्। त्यस्तै सरकारले दशैंका बेला मन्दिरहरूमा नित्य पूजा मात्र गर्न आग्रह गरेको छ। सबै मन्दिरमा पुजारी मात्र उपस्थित भई नित्य पूजा गर्ने व्यवस्थापन मिलाउन मन्दिर व्यवस्थापन समिति, धार्मिक गुठी, स्थानीय तह र प्रशासनलाई मन्त्रालयले आग्रह गरेको हो। मन्त्रालयले दशैंका बेला सार्वजनिक ठाउँमा रोटेपिङ र लिङ्गेपिङ नहाल्न र भिडभाड नगर्न पनि आग्रह गरेको छ। देशैभर रासायनिक मलको हाहाकार रहेको बेला वीरगञ्ज स्थित सिर्सिया सुक्खा बन्दरगाहमा 95,000 बोरा मल गलिसकेको अवस्थामा थन्किएको छ। सुक्खा बन्दरगाहको दुईवटै र्याकमा गलिसकेको डिएपी मल भरिएको हो। दर्शकबिन, अहिले हामी पर्साको सिर्सिया ड्राइपोर्टमा छौँ र यहाँ नेपाल सरकारले मगाएको डिएपी मल आज दोस्रो पटक आएको छ। विगत 1.5 महिना अगाडि आएको 50,000 बोरा डिएपी मल जुन कुहिएको अवस्थामा थियो, डिएपीमा जुन हिसाबमा किसान आश्रित रहन्छन् खेतीका लागि, पर्सामा जुन प्रकारको र खास गरी सम्पूर्ण नेपालमै जुन प्रकारको मलको हाहाकार यसपालि देखियो, तर यहाँ हामी ड्राइपोर्टमा अहिले कुहिएको मल यहाँ हेर्न सक्छौँ जुन थन्केर बसेको छ। पुरै यार्ड, यहाँ भन्नुपर्दा सुक्खा बन्दरगाहको यार्ड, नयाँ यार्डदेखि पुरानो यार्डसम्म अहिले सम्पूर्ण भरिभराउँछ कुहिएको मल। पुरानो कन्साइनमेन्टको सर्वे भएर गएको छ, तर त्यसको रिपोर्ट अहिलेसम्म हामीलाई आइपुगेको छैन र नयाँ कन्साइनमेन्ट अब सरले जानकारी गराउँदाखेरि हामीले थाहा पाएको हो अहिले। तर अहिले त्यसको चाहिँ अथेन्टिक चाहिँ डकुमेन्ट हामी कहाँ आइपुगेको छैन र कति भिजेको छ र कति राम्रो छ भने त्यो अहिले यकिन गर्न सकेको छैन। साल ट्रेनिङले यो मल गोदामसम्म पुगेपछि मात्र सप्लायर्सको भुक्तानी दिन्छ र यो मल राम्रो भएपछि मात्र गोदामसम्म पुग्छ। नेपाल गभर्मेन्टको खाद हो होइन, कुनै व्यक्तिको होइन। त्यो कारणले गर्दाखेरि अब यसको त डिसिजन भने नेपाल गभर्मेन्ट र हामी कहाँ आएपछि, रिपोर्ट आएपछि हामीले सरकारलाई चाहिँ सब्मिट गर्ने हो। त्यो रिपोर्ट यति पुगेको आएको भनेर त्यो नआयो आउन्जेलसम्मलाई हामीले अहिलेसम्म केही भन्ने अवस्था छैन। अर्को मल मुलुकमा नभित्रिँदा यसपालि सङ्कट हुने देखिन्छ। गहुँ बाली लगायत अन्य दलहन बालीका लागि आवश्यक पर्ने डिएपीको देशैभरि हाहाकार हुन जान्छ। अनुप तिवारी, पर्सा। महोत्तरीको सीमावर्ती क्षेत्रमा एम्बुलेन्सबाट तस्करी हुने गरेको खुलासा भएको छ। सामाजिक संस्थाबाट सञ्चालित एम्बुलेन्सले नै तस्करीमा प्रयोग हुन थालेपछि सरकारवाला र सेवाग्राहीले चिन्ता व्यक्त गरेका छन्। महोत्तरीमा सञ्चालित एम्बुलेन्सलाई निर्बाध रूपमा आवागमन गर्न दिइने गरिएका कारण सीमावर्ती क्षेत्रमा त्यसकै दुरुपयोग गरेर तस्करी हुने गरेको भेटिएपछि सरकारवाला र सेवाग्राहीले चिन्ता व्यक्त गरेका छन्।
जिल्ला प्रहरी कार्यालयको टोलीले मसला कुट्ने सामान, गेम खेल्ने मेसिन तथा विभिन्न भारतीय खेलौनाका सामान ओसार पसार गरिरहेको अवस्थामा एम्बुलेन्स भेटिएपछि सरोकारवालाले चिन्ता जनाएका छन्। उद्देश्यको विपरीतमा काम गरिरहेको एम्बुलेन्स चाहे कुनै निजी संस्थाको होस् चाहे रेड क्रसको होस्, यदि यस्तो भेटिन्छ भने त्यस्ता एम्बुलेन्सलाई कडाभन्दा कडा कारबाही यदि एउटा दुईटाले मात्र गरिदियो भने मलाई लाग्छ कि जुन यो दुरुपयोग भइराखेको छ त्यो न्यून हुन सक्छ धेरै हदसम्म। 2290 नम्बरको धनुषा अस्पतालको एम्बुलेन्स सहित धनुषाको जनक नन्दनीका चालक अरुण कुमार कापर पक्राउ परेका हुन्। सो घटनापछि सुरक्षा जाँचमा एम्बुलेन्सलाई पनि छाड्न नहुने स्थिति देखिएको प्रहरीले जनाएको छ। विभिन्न मालसामानहरूको अवैध रूपमा चाहिँ तस्करी गर्ने व्यक्ति वा समूहहरूले कतिपय अवस्थामा चाहिँ अब सामाजिक सेवाको रूपमा प्रयोग हुने स्वास्थ्य उपचारदेखि लिएर सामाजिक सेवामा चाहिँ प्रयोग हुने एम्बुलेन्सहरूको समेत प्रयोग गर्ने गरेको। भारतको मधुवापुरबाट अवैध तरिकाले भरिया मार्फत भन्सार छली ल्याइएको 70,000को सामान सीमा स्थित मटिहानीबाट एम्बुलेन्सले बोकेर जनकपुर लैजाने क्रममा प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरीले एम्बुलेन्स चालक र सामान जलेश्वर भन्सार कार्यालयमा बुझाएको छ। बिरामी बोकेर भारतका विभिन्न शहरमा पुग्ने एम्बुलेन्सले फर्किँदा तस्करीका सामान बोकेर आउने गरेको पाइएको छ। नियमित हाम्रा चाहिँ कडाइका साथ गस्तीहरू भइरहेका छन्। ती गस्तीहरूले यस्ता सामानहरू सहित पक्राउ गरेका एम्बुलेन्सहरूलाई पनि हामीले चाहिँ नियमपूर्वक भन्सार कार्यालयमा पठाउने गरेका छौँ र त्यस पछाडिका सम्पूर्ण आवश्यक प्रक्रियाहरू चाहिँ भन्सार कार्यालयबाट हुने भएको भएर हाम्रो दायित्व चाहिँ भन्सार कार्यालयसम्म पुर्याउने। जिल्लामा सञ्चालित एम्बुलेन्स ग्रामीणमुखी हुन नसकेको, तस्करीमा प्रयोग हुने गरेको, जथाभावी शुल्क लिने गरेको, रातिको समयमा सेवा दिन आनाकानी गर्ने गरेको, एम्बुलेन्समा यात्रु राख्ने गरेको लगायतका गुनासो सेवाग्राहीको छ। एम्बुलेन्समा विभिन्न किसिमको काला कारोबारहरू जुन भइरहेको छ, समयमा बिरामीले खोज्यो भने गाउँमा एउटा एम्बुलेन्स पनि पुग्दैनन्, तर पहुँचवालाहरूको लागि एम्बुलेन्स तस्करीको रूपमा प्रयोग गरिन्छ। एम्बुलेन्सको व्यापक दुरुपयोग बढेको, त्यसको सुधारका लागि सरकारले विद्यमान नीतिगत व्यवस्थामा सुधार गर्नुपर्ने र एम्बुलेन्स चालकमा पनि व्यावसायिक इमानदारिता हुनुपर्ने सेवाग्राहीको भनाइ छ। प्रमुख जिल्ला अधिकारी अध्यक्ष रहने जिल्ला एम्बुलेन्स सेवा समितिले यस्ता विषयमा छानबिन र अनुगमन गर्नुपर्ने माग महोत्तरीका बासिन्दाले गरेका छन्। एबी न्यूज खबरका लागि महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट। सप्तरीको खड्ग नगरपालिका 11 लालपुरका दलित युवतीमाथि बलात्कार प्रयासको घटनालाई कुटपिट शीर्षकमा मुद्दा मिलापत्र गराइएको रहस्य बाहिरिएको छ। लालपुरका 2 किशोरीमाथि भदौ 21मा भएको बलात्कार प्रयास घटनामा पीडित परिवारलाई 3 लाख रुपैयाँ दिएर मिलापत्र गराइएको हो। दर्शकवृन्द, केही दिन यता सप्तरीमा एकपछि अर्को महिला हिंसाका घटना घटिरहेका छन्। कतै हत्या त कतै बलात्कार। हत्या र बलात्कारको घटनालाई यहाँका स्थानीय जनप्रतिनिधिदेखि लिएर प्रहरी प्रशासन स्वयंको मिलोमतोमा कतिपय घटनालाई पञ्चायतीको माध्यमबाट टुङ्ग्याउने गरेको देखिन्छ। पिट मुद्दामा त्यो पञ्चायती गर्नुपर्छ। त्यो बलात्कार हामीहरू त सोच्दैन, हामीहरू जाँदैनौँ त्यो बलात्कार मुद्दामा। किन जान्छु बलात्कार? बाबा, पञ्चायती गराउने अधिकार कसले दियो? तपाईँ लाइसेन्स लिनु भएको छ? पञ्चायती गर्नु छैन। गाउँ घरमा त्यो बोलाउँछ, हामीहरूलाई त्यो जान्छु। अब के गर्ने? कति पैसा हिसाब पर्यो? त्यो ती पैसा एक 15 लाखको कुरा आयो, 15 लाख डिमान्ड भयो पीडित पक्षबाट भने कुरा आइरहेछ। त्यसपछि 6.5 लाखमा कुरा गयो, अन्तमा गएर 3 लाखमा कुरा मिल्यो। त्यो पनि ब्याङ्कमा राख्यो, त्यसबाट पैसा निकालेको छ केही पैसाहरू। त्यो होइन, त्यो लडेको झगडमा त्यो पञ्चायतीमा आउनुभयो, त्यो सोन चाँदीको रकम बापत 3 लाख रुपियाँ त्यो खातामा राख्नुभयो। त्यो महिलाले दिनु। यो गलत हो कि होइन भन्नुहोस्? यो गलत हो कि होइन? त्यो गलत हो। म यति बेला सप्तरी जिल्लाको खड्ग नगरपालिका वडा नम्बर 11 लालपुरमा आइपुगेका छौँ। यो सप्तरी जिल्लाको विकट क्षेत्र अन्तर्गत पर्दछ। दर्शकवृन्द, यहाँ गत भादो 25 गते 2 जना युवतीमाथि बलात्कारको प्रयास हुन्छ र त्यो घटनालाई पञ्चायती मार्फत मिलाउने प्रपञ्च रचिन्छ र अन्ततः यो घटनालाई पैसामा परिणत गरेर यसलाई दाज्ने काम गरिन्छ। ब्याङ्कको पैसाको विषय पीडितको नाममा पनि छैन, पीडितभन्दा बाहिरको मान्छेको नाममा बुझिन्छ र
र यो खाताको विषयमा हामीले अनुसन्धान पनि गरिरहेका छौँ। हाम्रो व्यक्तिगत तर्फबाट के अरे जिल्ला प्रहरी कार्यालयको तर्फबाट प्रहरीको तर्फबाट अनुसन्धान चाहिँ भइरहेको छ। मान्छे ल्याएर बुझ्ने क्रम चाहिँ पीडित हामीकोमा जाहेरी दरखास्त बोकेर आइसकेपछि त्यसपछिको अवस्थाबाट हामी सुरु गर्छौँ र यी सबै क्रियाकलापहरू हाम्रो अनुसन्धानभित्र आउँछ। आज यहाँ आइपुग्दाखेरि यो पीडित मध्येकी एक पारो देवी र उसका छोरी पविता को यो घर हो, जो घर सुनसान बनेका छन् र यति बेला उहाँको घरमा न पीडित छन् न त पीडितका परिवार नै छन्। यो घर सुनसान बनेको छ। जब यो घटना हामीले सञ्चार माध्यममा प्रसारण गरियो त्यसपछि यहाँ विविध प्रकारको दबावमा आज यी महिला घर छोडेर बाहिर जान बाध्य भएकी छिन्। एबी न्युज खबरका लागि बैद्यनाथ यादव, लालपुर, सप्तरी। नेपालको विज्ञापन बजार लगातार सङ्कुचनतर्फ गइरहेको छ, जसको प्रत्यक्ष असर नेपाली सञ्चार माध्यममा समेत देखिन थालेको छ। नवगठित मिडिया अलायन्स नेपालले क्लिन फिड लागू भए यसले नेपालको विज्ञापन बजार विस्तार गर्ने दाबी गरेको छ। नेपालमा विदेशी च्यानलहरूले आफू खुसी कार्यक्रम प्रसारण गर्दा नेपालको विज्ञापन बजार सङ्कुचित बन्दै गएको छ, जसले नेपाली सञ्चार माध्यममा प्रत्यक्ष असर परिरहेको छ भने कतिपय सञ्चार माध्यमको अवस्था दयनीय बनेको छ। मिडिया अलायन्स नेपालका अध्यक्ष भास्कर राज कर्णिकारले विदेशी च्यानलमा विज्ञापन रहित क्लिन फिड लागू भए नेपालको विज्ञापन बजार विस्तार हुने बताएका छन्। मूल कुरा चाहिँ के हो भने हाम्रो यो विज्ञापन बजार डबलले बढ्छ र विज्ञापन बजार बढेपछि सबै हाम्रा सञ्चार माध्यमहरू जो विज्ञापन राजस्वबाट सञ्चालित छन् त्यो राजस्वबाट सञ्चालित विज्ञापन अहिले कहीँ न कहीँ हामी आर्थिक रूपमा अभावका कारणले हामी परनिर्भर बन्नुपर्ने बाध्यता बनिरहेको छ। अब हाम्रा सञ्चार माध्यमहरू आर्थिक रूपमा पनि आत्मनिर्भर बन्न सक्छन्। क्लिन फिड लागू भए नेपालको विज्ञापन बजार छोटो समयभित्रै 10 अर्ब रुपैयाँ बढीले वृद्धि हुने अध्यक्ष राज कर्णिकारले दावी गरेका छन्। क्लिन फिड लागू भएपछि विदेशी ब्रान्डले नेपाली सञ्चार माध्यममा विज्ञापन गर्नुपर्ने भएकाले पनि 10 अर्ब बढीको विज्ञापन बढ्ने, जसबाट 12 अर्बमा रहेको नेपालको विज्ञापन बजार झण्डै 25 अर्ब पुग्ने उनको भनाइ छ। यो क्लिन फिड पछि जो विदेशी ब्रान्डहरूले नेपाली टेलिभिजनमा, नेपाली छापामा, नेपाली रेडियोमा जुन खालको विज्ञापन गर्छ यसले करिबन 1000 करोड भन्दा बढीको विज्ञापन केही समयको अन्तरालमा यसले बढाउँछ। त्यसो हुँदाखेरि र हामीले चाहिँ त्यसो गर्दाखेरि त्यो विदेशी चाहिँ उत्पादनहरूको विज्ञापन त यहीँ बनाउँछौँ। यही उत्पादन गर्दाखेरि यही खेल्ने कलाकारहरू, प्राविधिज्ञहरू, विज्ञापन एजेन्सी, विज्ञापन सर्जकहरू सबैले काम पाउने भयो र टेलिभिजनले वा सञ्चार माध्यमले पनि विज्ञापनको वृद्धि हुने भयो। त्यो हुनाले अहिलेको जुन 1200 करोडको विज्ञापनको बजार छ यसलाई 25 अर्ब बनाउन सकिन्छ। कार्तिक 7 गतेबाट क्लिन फिड लागू गर्दा केही समस्या हुने भए पनि प्रविधिको प्रयोग गरी समस्या समाधान गर्न सकिने उनको भनाइ छ। तर प्राविधिक समस्याका नाउँमा क्लिन फिड लागू गर्ने समय फेरि थप गर्न नहुनेमा अध्यक्ष राज कर्णिकारले जोड दिएका छन्। उनले ऐन आएको 1 वर्ष भइसकेकाले तत्काल कार्यान्वयनमा जानुको विकल्प नरहेको बताएका छन्। सम्बोधन गर्ने नाममा हामीले जुन 6 महिना बढाउँ, 1 वर्ष बढाउँ भनेका छौँ, यो अलरेडी यो ऐन आएको 1 वर्ष भइसकेको छ र 1 वर्ष पश्चात हामीले कार्तिक 7 गतेलाई डेडलाइन मानेर हामी अगाडि बढेको। त्यो निर्वाध रूपमा जानुपर्छ। करिब 90% विदेशी टेलिभिजनले विज्ञापन रहित प्रसारण गर्ने तय गरिसकेका छन् भने बाँकी 10% का लागि क्लिन फिड लागू गर्ने समय थप गर्न जरुरी नभएको मिडिया अलायन्सको भनाइ छ। यसबाट नेपालको विज्ञापन बजार विस्तारका साथै नेपालका सञ्चार माध्यमहरू पनि आत्मनिर्भर बन्न सक्ने छन्। नयन चौतर्फी दबावपछि सरकारले अनसनरत डाक्टर केसीको मागको सम्बन्धका विषयमा वार्ता टोली गठन गरेको छ र वार्ता सकारात्मक देखिएको छ। पटक पटकको यो अनसन यस पटक भने अन्तिम होस् भन्ने सबैले कामना पनि राखेका छन् र सँगसँगै चिकित्सकहरू आन्दोलनमा छन् भने आजै नै यो विषयमा अर्को छलफल राख्ने निर्णय पनि भएको छ। अबको क्रममा डाक्टर केसीको प्रसङ्ग। अनसनरत डाक्टर गोविन्द केसीको मागका सम्बन्धमा सरकारी वार्ता टोली र केसीका प्रतिनिधि बीच भएको वार्ता सकारात्मक रूपमा अघि बढेको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा बिहिबार भएको पहिलो चरणको वार्ता सकारात्मक भएको नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्कीले जानकारी दिएका छन्। डाक्टर केसीले राखेका मागका बुदागत रूपमा छलफल भएको र साँझ दुवै पक्षले मस्यौदा तयार गरेपछि पुनः छलफल गर्ने तयारी गरिएको छ। अब अहिले हामी बुदागत रूपमै हरेक जुन डाक्टर गोविन्द केसीको मागको बुदागत छलफलमा हामीसँग हरेक बुदाहरूमा हामी छलफल गरिरहेछौँ र हरेक बुदाहरूमै अब सबै पाटोलाई केलाएर हामीसँग डिपली छलफल हुँदै गर्दाखेरि अहिले समय लागिरहेको छ। डाक्टर केसीसँग वार्ता गर्न सरकारले बुधबार शिक्षा सचिव गोपीनाथ मैनालीको संयोजकत्वमा 3 सदस्यीय वार्ता टोली गठन गरेको थियो। सरकारी टोलीमा सहसचिव जीवराज लोहनी र चिकित्सा शिक्षा आयोगका निर्देशक डाक्टर दिलीप शर्मा छन्। सरकारले टोली गठन गरे लगत्तै डाक्टर केसीका तर्फबाट डाक्टर जीवन छेत्रीको संयोजकत्वमा वार्ता टोली गठन गरिएको थियो। उक्त टोलीमा डाक्टर अञ्जनी कुमार झा, अधिवक्ता ओम प्रकाश अरियाल र नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्की छन्। चिकित्सा शिक्षा सेवा सुधारका लागि भन्दै डाक्टर केसी 25 दिनदेखि अनसनमा छन्। यसैबीच अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग राख्दै आन्दोलनरत चिकित्सकहरूले कोभिड र आकस्मिक बाहेकका सेवा ठप्प पारेका छन्। नेपाल चिकित्सक सङ्घको आह्वानमा चिकित्सकहरूले बिहिबार बिहान 9 देखि 11 बजेसम्म आकस्मिक र कोभिड बाहेकका सेवा ठप्प पारेका हुन्। चिकित्सकहरूले बिहिबार बिहान 9 देखि 11 बजेसम्म अस्पताल परिसरमा शान्तिपूर्ण धरना समेत दिएका छन्। सरकारले गठन गरेको वार्ता टोलीले डाक्टर केसीको माग तत्काल सम्बोधन गरेर अनसन छिट्टै तोडिनेमा आफूहरू विश्वस्त रहेको धरनामा बसेका चिकित्सकले बताएका छन्। हामीले चाहिँ आज पनि 9 देखि 11 हाम्रो एनएमएको निर्देशनअनुसार हामीले आज 9 देखि 11 यता शान्तिपूर्ण रूपमा धरना दिएका थियौँ र गोविन्द सरको जीवन रक्षाको लागि हामीले आज पनि धरना दिएका छौँ र हाम्रो कार्यक्रमहरू हामीले जारी राखेका छौँ। उनीहरूले डाक्टर केसीको माग पूरा नगरे 23 गते दिनभर आकस्मिक बाहेकका सेवा बहिष्कार गर्ने निर्णय पनि गरेका छन्। डाक्टर केसीको मागप्रति बेवास्ता गरेको भन्दै चौतर्फी विरोध भएपछि सरकारले बुधबार डाक्टर केसीसँग वार्ताका लागि टोली गठन गरेको थियो। नेपाल विद्यार्थी सङ्घले अनसनरत डाक्टर गोविन्द केसीका माग पूरा गर्न सरकारलाई दबाब दिने उद्देश्यले विरोध प्रदर्शन गरेको छ। नेवी सङ्घले काठमाडौँको कोटेश्वरमा विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागी विद्यार्थीहरूले सरकार आफ्नो पार्टीका नेताहरूको व्यवस्थापनका लागि पद बाँडफाँड गर्न तल्लीन भएकाले डाक्टर केसीका माग सम्बोधन गर्न नचाहेको आरोप लगाए। बारम्बार सरकारले सम्झौता गरेको कुनै पनि कुरा सम्बोधन भएको छैन। किन गरिरहेको छैन? यो सरकार कहाँबाट सञ्चालित छ? हामीले प्रश्न गर्न चाहन्छौँ। के भन्नु पर्यो? कम्युनिस्ट भनेको लुटेराहरूको सङ्गठन भन्नु पर्यो कि केपी ओलीले? नत्र जायज मागहरू हाम्रो सम्बोधन गर्नु पर्यो। आन्दोलनरत विद्यार्थीहरूले गरिब जनताको पक्षमा आवाज उठाउने डाक्टर केसीको माग तत्काल सरकारले पूरा गर्नुपर्ने बताएका छन्। विश्व ब्याङ्कले नेपालको आर्थिक वृद्धि दर सुस्त हुने प्रक्षेपण गरेको छ। ब्याङ्कले पछिल्लो दक्षिण एसियाली अर्थतन्त्रबारे अर्धवार्षिक रिपोर्ट बिटन और ब्रोकन सार्वजनिक गर्दै नेपालको आर्थिक वृद्धि दर खुम्चने जनाएको हो। कोरोना महामारीले नेपालको अर्थतन्त्र सन् 2021मा 0.6% खुम्चने उसको अनुमान छ। अनौपचारिक क्षेत्रमा अत्यन्तै खराब असर पारेकोले सन् 2020मा 0.2 मात्रै हुने ब्याङ्कको भनाइ छ। विश्व ब्याङ्कका नेपाल, मालदिप्स र श्रीलङ्काका देशीय निर्देशक फरिस हादाद जर्भोसले नेपालका अनौपचारिक श्रमिकलाई महामारीले प्रभाव पार्दा गरिबी बढाउने बताएका छन्। यसका लागि आम्दानी, सामाजिक सुरक्षा र रोजगारी दिएर उनीहरूलाई सहयोग गर्नुपर्ने उनको भनाइ छ। लगानीको वातावरणको पुनर्संरचना गरी भौतिक पूर्वाधारलाई ध्यान दिनुपर्ने, अनौपचारिक क्षेत्रमा लगानी पहुँच बढाउनु पर्ने पनि ब्याङ्कले जनाएको छ। दक्षिण एसियाली क्षेत्रमा यो वर्ष 7.7%
प्रतिशतले अर्थतन्त्रमा सङ्कुचन आउने अनुमान गरिएको छ। तर सन् 2021 मा भने 4.5% ले आर्थिक वृद्धि दर देखिने विश्व ब्याङ्कको अनुमान छ। प्रति व्यक्ति आय भने सन् 2019 को अनुमान भन्दा तल 6% रहने अनुमान गरिएको छ। दक्षिण एसियामा गरिबी दर बढ्ने र रेमिट्यान्स घट्ने अनुमान पनि गरिएको छ। सरकारले पदयात्रा र पर्वतारोहणका लागि विदेशी पर्यटकलाई आउन दिने भने पनि हालसम्म कोही पनि पर्यटक नेपाल घुम्न आएका छैनन्। कार्तिक 1 गतेदेखि अन अराइभल भिसा खुल्ला गर्ने निर्णय सरकारले गरेको छ। तर 7 दिन क्वारेन्टिनमा बस्नुपर्ने व्यवस्थाका कारण विदेशी पर्यटकहरूले सोधपुछ गरे पनि बुकिङ नगरेको पर्यटन व्यवसायीहरू बताउँछन्। नेपालमा कुनै पनि पर्यटक घुम्न आउँदा नेपाल आइसकेपछि 7 दिन क्वारेन्टिनमा बस्नुपर्छ। त्यसपछि PCR परीक्षण गरी नेगेटिभ रिपोर्ट आए मात्रै पदयात्रा र पर्वतारोहणका लागि पर्यटक जान पाउँछन्। त्यसैले पनि पर्यटकलाई सहजै नेपाल घुम्ने वातावरण अझै बनिसकेको देखिँदैन। पर्यटन व्यवसायीहरूका अनुसार पछिल्लो समय नेपालमा पदयात्रा गर्न, पर्वतारोहण गर्न र र्याफ्टिङ गर्नका लागि सोधपुछ गर्ने पर्यटकको संख्या भने बढेको छ। खास गरी नेपालमा कोभिड संक्रमणका लागि के कस्ता मापदण्ड छन् भन्ने सम्बन्धमा पर्यटकहरूले सोधपुछ गरिरहेका छन्। तर पछिल्लो समय काठमाडौँ उपत्यकामा बढ्दै गएको संक्रमणको स्थितिका कारण आफूहरूले टिकट बुकिङ गर्न आग्रह गर्न नसकेको उनीहरूको भनाइ छ। पछिल्लो समय चाहिँ काठमाडौँको अलिकति केस बढिरहेको रिजनले गर्दाखेरि हामीहरू नै व्यवसायीहरू नै 1 महिना जति वेट गरेन भनेर चाहिँ भन्नुपर्ने व्यवस्था अहिले हामीले त्यो भनिरहेको छौँ। नेपालमा घुम्नका लागि तय भएको मापदण्डको विषयमा पर्यटकहरूले सोधपुछ गर्नुले कोरोना संक्रमण घटेमा पर्यटक बढ्ने देखिएको छ। संसारभर नेपाल पदयात्रा र पर्वतारोहणका लागि प्रख्यात भएकाले पदयात्रा र पर्वतारोहणका लागि आउन चाहने पर्यटकहरूले नै सोधपुछ गर्न थाल्नुलाई यो क्षेत्रमा संलग्नले सकारात्मक मानेका छन्। तर अहिलेसम्म कुनै पनि पर्यटकले नेपाल घुम्नका लागि टिकट बुकिङ भने गरिसकेका छैनन्। यद्यपि हामीलाई यहिले नै आउँछु या नोभेम्बरमा आउँछु या डिसेम्बरमा आउँछु भनेर बुकिङ नै सुरु भइसकेको अवस्था चाहिँ छैन। तर इन्क्वायरीहरू चाहिँ आउन लागेको छ। तर ट्रेकिङ भनेको नेपाल चाहिँ सबभन्दा प्रख्यात छ संसारभरिमै र मोस्ट अफ दि मान्छेहरूले चाहिँ अहिले विदेशमा जो रहनुहुन्छ उहाँहरूले नेपाल आउन चाहने भनेको ट्रेकिङका लागि हो। ट्रेकिङकै लागि चाहिँ बढी इन्क्वायरी छ अहिलेसम्मलाई। पर्यटकहरूले नेपाल आउन सोधखोज गरिरहे पनि आफूहरूले सरकारी मापदण्डका कारण चित्त बुझ्दो जवाब दिन नसकेको व्यवसायीहरूको भनाइ छ। तर पनि सरकारले तोकेको मापदण्ड पालना गरेर पर्यटकलाई सेवा दिन आफूहरू तयार रहेको पनि व्यवसायीहरू बताउँछन्। खास गरी पदयात्रा, पर्वतारोहण र र्याफ्टिङमा जाँदा कोभिड संक्रमणको जोखिम नहुने गरी पर्यटकलाई सेवा दिन सकिने पनि व्यवसायीहरू बताउँछन्। कोभिडले थला परेको पर्यटन क्षेत्रमा लकडाउन खुलेसँगै नयाँ उत्साह आउने अपेक्षा व्यवसायीहरूले गरे पनि सरकारी मापदण्डका कारण पर्यटक नआउँदा भने व्यवसायीहरू निराश देखिएका छन्। अब पालो एबी न्यूज एट मौसमको। एबी न्यूज एट मौसमको साथ पछिल्लो 24 घण्टामा देशभरको मौसम सामान्यतया सफा रह्यो। आज राति देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1 का 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।